एकतला दुईतला तिनतला अहिले हल्का हल्का जङ्गल सफारी भइरहेछ अलिक पातले चिप्लिएर लड्यो भने सिधै तल भयो कि ट्याक्कै ड्याङ हानेर त्यसपछि काली कता गयो कता गयो यताबाट हामीको वंशमा थियो नि अन्त टङ्क बेटा त्यो म्यान बसी वाइल्ड कस्तो भइरहेको थिएन आज यस्तै कि जानु परिरहेछ हेर क्वारेन्टिन जस्तै भयो एक रूपमा यस्ता दुईवटा तिनवटा मानव राख्छ सब अम्लाको हो यार यस्तो हुन्छ कि एक्चुली प्योर खाना पनि काम लाग्ने औषधि पनि हुने है सबै हुने कि बिहानको अवस्था छ अर्ली इन द मर्निङ एराउन्ड 8-9 यस्तै बजे छ नास्ता पानी गरियो आनन्दले है टक्कै इनर्जी बटुलिया छ सो आजको ब्लग भनेको त्यही हाम्रो एउटा झर्ना छ सानो दायर हामीहरू त्यही पूजा पार्कलाई गइरहेको छौँ र झर्ना मात्र होइन त्यसको आसपासमा हामीको वन सम्मतिहरू छ होइन भेजिटेसनदेखि लिएर फ्रुटहरू वनस्पतिहरू के कस्तोहरू पाइन्छ त हामीहरूको त वन समितिमा भन्ने कुराहरू पनि तपाईँ तपाईँलाई देखाऊँ दाईको बचपनामा के काण्डहरू भएको छ जङ्गलमा त्यो सब कुराहरू दाईहरू भन्छन् आफ्नो कहानीहरू होइन बचपनको त्यो सब कुराहरू आज मजाले एक्सप्लोर गर्ने ल ठिक छ हाम्रो मुडे गाउँ राम्रो मुडे गाउँ ल सो लेट्स एक्सप्लोर दिस ब्युटिफुल प्लेस है ल ल यसको नाम के अरे कनरा धारा अरे के राम्रो छ यार सानो छ तिन तलाको झर्ना रहेछ दामी छ हेर्ने हो ल हेर एक तला दुई तला तिन तलासम्म चाहिँ लगाउ लगाउँछ I can already tell all that this feeling is taking over. Can we take our time? I wanna savor every thought on my mind. Call gare yaar aas paas chhan tini haru ta jungle ma thiye ta najik bhaye pani thai paindina ke ka chhan bhanera aba ka ho कहाँ ए यहाँ रहेछ नि यहाँ रहेछ यहाँ ल आयो है ल जाम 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 अब दाई हामीहरू सबै काफल हन्टिङमा चिप्लिन्छ बाटो यस्तो छ कि पुरै पाते पात छ पुरै स्लिपरी छ कि अहिले गर्दा ल यस्तो छ बाटो यी मस्त जङ्गल छ दामी छ यार ठाउँ त हामीहरूको वंशमा थियो नि अन्त आज चाहिँ हल्का हल्का जङ्गल सफारी भइरहेको छ अनि जति पनि वन देखिरहनु भएको थियो नि वरिपरि यो सब बनेको हाम्रो वन समितिकै जङ्गल हो कि रतुवा के भन्छ यो घोरल चित्तल बाघ बदेल सब यहाँ धेरै मात्रामा छ कि आजकल पहिला पहिला सिकार हुन्थ्यो आज चाहिँ सिकार अलिकति बन्दै भएको छ त्यही भएर अब जनावरको मात्रा धेरै बढिया छ कि त्यही भएर यहाँ मास मसुरा लगाए पनि गहुँ लगाए पनि सब बाँदरहरू आएर मेन त बदेल उनीहरू आएर सब खाएर है सब सका पारिदिन्छन् क्या बच्चा खोजा मात्र मान्छेले पाउने हुने यहाँ यस्तो जग्गाहरू कन्नरी खोलाको त यता भयो यो चाहिँ माझा खोलाको झर्ना भयो टन्ने खोला छ यहाँ खसेर होइन कता कता दादा यहीँ कालिज मारेको अरे कहीँ ड्याङ हानेर त्यसपछि कालिज कता गयो कता गयो यताबाट कहाँ हरायो हरायो कि उही जमाना कुरा हो यो चाहिँ दाइहरूको बचपन यहीँ विद्यार्थी गरेँ त्यही भएर बचपनका यादहरू पुरा भनिरहेको थियौँ कि अहिले यहाँ आएको थियो यहाँ यस्तो बाटो उहाँ यस्तो बाटो हुन्छ मजा आइरहेको छ है कानी सुन्नु यहाँ दुई बाटो भयो नि त होइन एउटा यो बाटो भयो एउटा यो बाटो भयो कहाँ जाने भन्ने भयो कि अब दाइहरू पनि बिर्सिहाल्यो बाटो होइन टङ्क बेटा त्यो म्यान बसेर वाइल्ड कस्तो भइरहेको थिएन आज होइन पुरा जङ्गलै जङ्गल त यहाँ छ पहिला ए पातले चिप्लिएर लड्यो भने त सिधै तल भयो कि हात खुट्टा अस्ली पस्ली सब जान्छ अब एडभेन्चरमा पनि रिस्क हुन्छ नि त त्यही भएर नो रिस्क नो गेम भन्छ नि यस्तो बाटो हिँड्नु परिरहेको छ है राम्रो ल्याएर हैट हैट यस्तै जानु परिरहेको छ हेर गाउँ हो त डेन्जर यहाँ अब पास सफा गरिरहेको छ नि त मस्त बाटो इजी होला भनेर हो यस्तो चिजको लागि हुनुपर्छ ज्यान हिस्टपुस्ट गइरहेको छौँ बिस्तारै बिस्तारै सुस्त सुस्त यो बाटोबाट आउँ क्या मेरो बाटो त्यति खासै गाह्रो छैन कि तर यो पातले गर्दा चाहिँ गाह्रो गरे हो कि हाम्रो यो मेड्डीको चाहिँ खानेपानीको व्यवस्थापन भएको भनेकै यही खोलाबाटै हो क्या यही धाराको पानी स्टोर गरेर एउटा ट्याङ्कीमा होइन माथिबाट पाइप सप्लाई गरेर
त्यो पानी हामीले खाने गर्छौं के सो यो भनेको हाम्रो मिड्डीको चाहिँ खानेपानीको व्यवस्थापनको हो चाहिँ सोर्स अघिको अप्ठ्यारो बाटो कटिहाल्यो अब इजी वेमा छौँ हामीहरू इन्क्लाइन चाहिँ देखाएको नभएर गाह्रो भएको छैन अब पहाडतिर आएको एक दुई दिन भइसकेको छ हिन्डुल भएको छ बडीको एक्सर्साइज भएको छ उकालो ओह्रालोमा चाहिँ खासै स्यास्या फ्याप्या हुन लागेन कि एडजस्ट गरिसकेको छ बडीले मेरो पहिलाको मान्छे चाहिँ के हुन्थ्यो भने हैजा के बिराम आयो भने यी बस्नु यी खाने पानी स्वस्थ वातावरण होइन अनि रोग निर्माण भइसकेपछि त्यसपछि यहाँबाट फर्किएर घर जान्छ रोग सिद्धि भने क्वारेन्टिन जस्तै भयो होला क्वारेन्टिन ए गौथली ओरार सही नाम छ ए अँ हुन त यहाँ पनि छ त ठाउँहरू नि डल्लै त्यहाँ एक ठाउँ छ यस्तो दामी ठाउँमा पनि हेरेर आफ्नो छाप छोडिरहेको छ यहाँ साला चुतिया सालाहरू हेरेर नेपाल आइस हैट हैट लिसो निकाल्ने हो यसलाई लिसो यसबाट चाहिँ सङ्कलन गरेर ड्राममा हालिन्छ त्यसपछि एउटा पिपा भरेर यो 15-20 किलोको हुन्छ यसलाई रुखको उसमा चाहिँ ठेकमा चाहिँ यस्तो रुख काटेर यसलाई झुन्याइन्छ यसरी चाहिँ ए लिसो खास केमा काम लाग्छ त यो लिसो फ्याक्ट्री राख्छ पछि सङ्कलन भएर ए एक रुखमा यस्ता दुईवटा तिनवटा माना राख्छ यहाँ लिसो सङ्कलन हुन्छ पछि भरिएपछि अनि ट्रिममा चाहिँ यसलाई खन्ने हुने फल्लाको रुखको लिसो हो ए सही हो सही हो अम्ला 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 अम्लाको बोट ल हेर यो पनि अम्लाकै रुख हो कि ठ्याक्कै मेरो आँखा गर्छ कि अब केही महिनापछि मस्त पानी पर्छ त्यसपछि त पुरै हरियाली हुन्छ कि जङ्गल हाम्रो भर्खर पलाएर आएको पात यस्तो हुँदो रहेछ क्या दामी यार जति पनि यो छ नि यो रुखहरू सुक्का सब अम्लाको हो यार बाबा अहिले म छु भिटामिन सीको भण्डारमा काफल हन्टिङ अम्ला हन्टिङ सब जङ्गल सफारीको सब पुरा भइरहेको छ आज सही हो सेलु राम्रो छ त चुगली हुन्छ मिठो हुन्छ यस्तो हुन्छ ऐसेलु हाम्रो अर्ग्यानिकै भयो नि यसमा त काँडा पनि हुँदो रहेछ त यतापट्टि पुरा काँडा काँडा छ यार यसलाई कुटेर हड्डीमा चोटबल लगाएर लगाइदियो भने औषधि हो किर्मलाबाट अमलाबाट ऐसेलुबाट खाना पनि काम लाग्ने औषधि पनि हुने है सबै हुने कि आयुर्वेदिक औषधि यसैबाट बुझ्नु पऱ्यो ए हाम्रा दाई हुन् ऐसोली एडिक्ट मान्छे यत्रो रिस्की एरियामा पनि दाई गएर टक्क औषधि खान हानेर यसलाई भन्छ जहाँ इच्छा त्यहाँ पाएँ डर कि आएको जित्यो भने यही हो कि तल फेरि खोला छ फेरि गयो फेरि तल खोज्यो हुँदा तै पनि मस्त खाइरह हानेर सही हो कसरी आउँदा यहाँ रिस्की एरिया हुनाले होइन यहाँ कोही पनि नआएको खान त्यही भएर यति धेरै छ यहाँ बाबा यस्तो हुन्छ कि ऐसोली प्योर यस्तो दामी हुन्छ कि सुन्तला कलरको यु जस्ट फिल लाइक अ आरबिसी सब खाइदिन्छु गुलियो गुलियो हल्का चुलियो टाइपको सिट्रस टाइप हो कि सिट्रस मजा आयो यार दुई खोज्ने बेलामा चार मिलेपछि लास्ट खुसी लाग्छ नि हो त्यस्तै कुरा भयो कि आज झर्नामा त घुम्न आएको थिएँ
काफल अम्ला सब एकैचोटि भेट्यो क्या हाम्रो जङ्गल दामी जङ्गल राम्रो जङ्गल